भारतबाट विनिश्रित महामती स्वामी श्री प्राणनाथ जी महाराज को दिव्य वांग्मय तारतम वाणी का प्रखर ज्ञाता नवयुवक उद्भट विद्वान श्री अमरनाथ शास्त्री जी, मंच में आसीन श्री 5 नवतनपुरी धाम बटा पालनु भएका लक्ष्मण शास्त्री जी, त्यस्तै यहाँ नेपाल में रहनु भएका विद्वान संत वृन्दहरू, इस समग्र कार्यक्रम का आयोजना में संलग्न हुनु भएका आयोजक वृंद का मुखिया श्री कृष्ण प्रणामी धर्म नेपाल परिवेश का प्रखर प्रचारक पंडित कृष्ण प्रसाद सापकोटा जी र त्यसरी नै यो पंडित जी संग लागेर कार्यमा संलग्न हुनुभएका समग्र आयोजक वृन्द, श्री कृष्ण प्रणामी सेवा समिति का संपूर्ण पदाधिकारी वृन्दहरू, श्री कृष्ण प्रणामी युवा परिषद का केंद्रीय अध्यक्ष लगायत संपूर्ण कार्यकर्ता वृन्दहरू, श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति का संपूर्ण पदाधिकारी वृन्दहरू, टाढा नजिकबाट पाल्नु हुने आफ्ना आफ्ना संस्था का पदाधिकारी वृन्दहरू र समग्र नेपाल का महानगर, शहर, नगर, बस्ती, गाउँ, घर, पहाड़, कंदरा सबैतिरबाट पाल्नु हुने संपूर्ण सुंदर साथहरूमा श्री भद्रावतीपुरी धाम भरोडाबाट म टहल किशोर को कोटि कोटि प्रणाम। बड़ा सौभाग्य को कुरो हो, लगभग आज को दिन देखियो या हिजो को दिन बाटा हो, भारत को राजधानी शक्तिनगर दिल्ली में एउटा विशाल कार्यक्रम को आयोजना भएको छ। धेरै दिन अगाडिदेखि त्यो कार्यक्रम में श्रीमद् भागवत को कथा को लागि मलाई त्यहाँ का महंत श्री 108 लालदास जी महाराज सहित समग्र ट्रस्टीहरूले पनि मलाई आग्रह गरेको थियो। तर त्यो भन्दा केही दिन अगाडि नजरपुरबाट मलाई आमन्त्रण आइसकेको थियो। मलाई बड़ा अप्ठ्यारो लागेको थियो सन्तुलन बनाउन, किनभने मेरो ठुलो कर्म क्षेत्र भारत हो, दिल्ली राजधानी हो, गुजरातबाट अब दिल्लीतिर मान्छे जाँदैछन्, मैले नेपाल जाने कि दिल्ली जाने। तर विगत केही वर्षदेखि नेपालमा म धेरै कार्यरत छु। समाज सेवामा मलाई अगाडि बढ्न नेपालमा मन परिरहेको छ। त्यसले गर्दा पंडित जी सहित यहाँ का कार्यकर्ताहरूको आग्रहलाई ध्यानमा राखेर म आफ्नो वाणीलाई पवित्र गर्नका लागि नजरपुर एकपल्ट म आएको हुँ पहिले। तर यहाँ को धेरै विशेषताहरू छन्। यहाँ का गुरुजी लगभग यहाँ का सबैलाई कंठी मान्ने श्री रमणदास जी महाराज को यो सुंदर जागनी क्षेत्र आज पूरा नेपाल, सिक्किम, डुवर्स पंडित कृष्ण प्रसाद सापकोटालाई कसले जान्दैन र यहाँ भएको यो राष्ट्रिय मेलामा, यहाँ भएको यो अन्तर्राष्ट्रिय श्री कृष्ण प्रणामी धर्म महोत्सव पर्व में आउने विचार गरियो। फेरि यसपालि कतै राम्रो संजोग बनिएको छ। हिजो भगवान देवराज इंद्रले जब यो कार्यक्रम में सिंचन गर्दै थिए त्यतिखेर हाम्रो टाइम को मध्यलाई ध्यान में राखेर मैले
परम पूज्य जगत गुरु श्री 108 कृष्णमणि जी महाराज का चरण में प्रार्थना करें, प्रभु यसपालि को भागवत कथा हजुरले नै प्रारंभ गर्नुहोस्। मलाई लाग्दछ यो धेरै वर्षको इतिहासको अन्तरालमा नजरपुरको कार्यक्रमको श्रीमद् भागवतको थालनी यसको मंगल प्रारंभ परम पूज्य जगत गुरु महाराज श्री को मुखारविन्दबाट हिजो प्रारंभ भइसकेको छ। यो एउटा बडो संजोग बनिएको छ र म अन्तर हृदयबाट परम पूज्य महाराज श्री को अत्यंत हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज धेरै सन्तहरू जानुभयो, प्राय अहिलेको बेलामा म पनि एक दिन दुई दिन आएर जाने गर्दछु। भोलि परम पूज्य आचार्य महाराज श्री 5 नौतनपुरी धाम तिर प्रयाण गर्नुहुन्छ। एक दिन बसेर फेरि श्री 5 महामंगलपुरी धाम तिर हाम्रो श्री सूर्य नारायण दास जी महाराज जगत गुरु वहाँ पाल्नु हुनेछ। उहाँहरू जाँदा मलाई पनि हिँड्नु जस्तो चाहिँ लाग्ने रहेछ। तर तपाईहरुको जमघट, तपाईहरुको यो सुन्दर आनन्द मेला म यसपालि 7 दिन नजरपुर बसेर म आफ्नो वाणीलाई पवित्र गर्न श्रीमद् भागवतको कथाका केही अंशहरू हजुरलाई सुनाउने छु। हामी लगभग 3-4 जना हाम्रो परम आदरणीय श्री अमृतराज जी महाराज, हाम्रो परम आदरणीय श्री यमनाथ शास्त्री जी, सायद अरू एकाध सन्तहरू हामी यहाँ बस्छौं होला। बीचमा आउने जाने क्रम चलिरहन्छ। आउनुहोस्, केही छिनसम्म श्रीमद् भागवतका कुराहरूमा। यसपालि श्रीमद् भागवत कथा अलिक अर्कै ढंगले गर्ने, किनभने बिहानको पक्ष सुरेन्द्र जी हाम्रो बेलुका कथा हुन्छ हैन, सधैँ यति बेरै हो। त्यसले गर्दा बिहानको पक्षमा भिन्न भिन्न प्रकारका यहाँ आयोजनहरू हुन्छन्। मलाई लाग्दछ युवा परिषदको पनि एउटा कार्यक्रम होला, समितिको एउटा कार्यक्रम होला, बाइजुराज संघको कार्यक्रम होला, अरू केही कार्यक्रम होला। श्रीमद् भागवतको कथा मध्याह्नपछि हुन्छ, भोजन पश्चात हुन्छ। त्यसले गर्दा 2 घण्टा 3 घण्टा 1 घण्टा कति समय हुनेछ। प्रारम्भदेखि अन्तिमसम्म जुन ग्रन्थलाई हाम्रा परम सद्गुरु श्री देवचन्द्र जी महाराजले 14 वर्षलो निष्ठाबन्ध वचन ग्रहे सारी सनन्द कई जप तप किए व्रत नेम सेवा स्वरूप स्नेह अति प्रेम, जुन ग्रन्थलाई साक्षात श्री श्यामाजी अवतार परम विद्या की अधिष्ठात्री समग्र विद्याहरूको जन्म जसबाट प्रकट हुन्छ, उनै श्यामाजीले जुन ग्रन्थको 14 वर्षसम्म अनुपान गर्नुभयो, 14 वर्षसम्म श्रवण गर्नुभयो। यसलाई सप्ताहमा केही घण्टामा आबद्ध गर्नु बडा अप्ठ्यारो कुरो छ। तर हामीले यसरी गर्न सक्छौं। हाम्रो मदन अलंकारजीले मलाई हिजो सोध्नु भएको थियो कसरी कथा गर्ने भन्दा मैले सर्टकट बाटो अपनाएको छु। आज श्रीमद् भागवतको प्रारम्भ गरिन्छ। भोलि कृष्ण जन्म उत्सव गर्ने हो। कृष्ण जन्म उत्सव धूमधामले उत्सव गर्नुपर्छ र नजरपुरका अक्षरातीत परब्रह्म परमात्मा का परम कृष्ण भक्तहरूलाई 9 स्कन्द को कथा 1 घण्टामा सुनाएर अनि कृष्ण लीलामा प्रवेश गर्ने। 5 दिनसम्म भोलिदेखि लिएर 20 गतेसम्म कृष्ण लीलाको परमानन्द रसमा हामी डुबुल्की लगाउनेछौँ र भोलि धुमधामसँग बेलुकाको लगभग 5-6 बजेसम्ममा हामी कृष्ण जन्म उत्सव गर्नेछौँ। हजुरहरू सबै तयार हुनुहुन्छ?
कृष्ण जन्म उत्सवमा कार्यकर्ताहरूले अलिकति यसो सजाए जस्तो पनि गर्नुपर्दछ। बेलुनहरू के झुन्ड्याएर यतापट्टि हाम्रो कार्यकर्ताहरूले अलिकति शोभा अलिकति त्यो झाँकीहरू पनि तयार गर्नुपर्छ। भोलि कृष्ण एउटा सजाएर अनि आमा दिदीबहिनीहरूले राम्रो कपडा लगाएर जब हामी यहाँबाट कृष्ण जन्मको पावन महापर्वमा जब यहाँबाट बधाईका गीतहरू गाउँदछौँ, भजनहरू गाउँदछौँ, त्यतिखेर सबैले नाच्नु पनि पर्दछ। मन नृत्य गरोस्, जीवनको रोम रोम परम नृत्य गरोस्। त्यसले गर्दा भोलि कृष्ण जन्म उत्सव हामी मनाउने र कृष्ण जन्म उत्सव भन्दा पहिले श्रीमद् भागवतको आफ्नो एउटा क्रम छ। श्रीमद् भागवतको 12 स्कन्धलाई दुवैपट्टिबाट आवृत्त गरेर दुईटा महात्म्यहरू लेखिएका छन्। प्राय अन्तिमको महात्म्य भन्ने चलन छैन, तर प्रारम्भको महात्म्यलाई हामी अलिकति ग्रहण गर्दछौँ। महात्म्यको पहिलो श्लोक जुन हिजो परम पूज्य आचार्य महाराज श्रीबाट प्रारम्भ भएको छ, श्रीमद् भागवतका प्रस्तुतकर्ता स्वयं व्यासजी महाराजले सबभन्दा पहिले परम प्रभु परमात्मा सच्चिदानन्द घन श्री कृष्णलाई प्रणाम गर्नुभएको छ। प्रणाममा पनि शब्द बहुवचन लगाउनु भएको छ, भयम नुमः। खाली कथाकारले प्रणाम गर्ने होइन, खाली संगीतकारहरूले प्रणाम गर्ने होइन, हामी सबैले प्रणाम गर्ने। वयम नुमः, परमात्मालाई प्रणाम गर्ने। प्रणाम गर्दा के हुन्छ? सबभन्दा पहिले प्रणाम गर्दाखेरि हामीमा विनम्रता आउँदछ, हाम्रो हृदयलाई कमलो बनाइदिन्छ। कृष्णलाई पाउनु छ भने मधुसूदन सरस्वती भएर पाइँदैन। हाम्रो जीवनको उद्देश्य के हो? अहिले परम पूज्य महाराज श्री आफ्नो प्रवचनको भावमा प्रवाहित भएर हामी सबैलाई अक्षरातीत परब्रह्म परमात्माको रसमा डुबुल्की लगाउँदै हुनुहुन्थ्यो। एक एक परम अनुभवले छानिएर निक्लेका शब्दहरूको भावाभिव्यक्ति यहाँ हुँदै थियो। हामी कसरी परमात्मालाई पाउन सक्दछौँ? परमात्मालाई पाएपछि हाम्रो हृदय आनन्दमा कसरी चुर्लुममा डुब्दछ? म धेरैपल्ट प्राय म उदाहरण दिन्छु। कोही कोही बेला तपाईँहरू टेली श्रृङ्खलाहरू हेर्नुहुन्छ। नेपालीको टेली श्रृङ्खला भन्दा अलिकति इन्डियन टेली श्रृङ्खलाहरू तपाईँहरू धेरै हेर्नुहुन्छ, धारावाहिकहरू, सिरियलहरू। नेपाली श्रृङ्खलामा मैले यसो कोही कोही बेला मलाई अलि मनपर्छ, म हेर्छु टेलिभिजन। टेलिभिजनमा हेर्दाखेरि तितो सत्य, अर्को के हाँस्ने कुराहरू आउँदछ। राजनीतिद्वारा अभिप्रेरित भएको, राजनीतिमा गाँसिएका प्राय प्राय श्रृङ्खलाहरू हुन्छन्। तर भारतबाट प्रस्तुत भएका टेली श्रृङ्खलाहरूमा रामायण, महाभारत, महादेव, नयाँ महाभारत, नयाँ एपिसोडहरू आइरहेका छन्। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो टेली श्रृङ्खलामा हेर्दा कुनै दिन तपाईँहरू टेलिभिजन अगाडि बस्नुभयो अनि टेलिभिजन हेर्दै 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 जाँदा कुनै एउटा यस्तो खालको प्रस्तुति आउँदछ, चाहे द्रौपदी हुन्, चाहे जगत जननी सीता हुन्, त्यो टेली श्रृङ्खलामा जब त्यहाँ भाव व्यक्त हुँदा हुँदै त्यहाँनिर एउटा वियोग श्रृङ्गार आउँदछ, रुने खालको प्रसङ्ग आउँदछ, करुणाले आप्लावित भएको प्रसङ्ग आउँदछ। मैले देखिरहेछु टेलिभिजन हेर्ने व्यक्तिहरूलाई त्यो धारावाहिकमा देखिने, टेली श्रृङ्खलामा देखिने त्यो करुण प्रसङ्गलाई रुँदै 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 यसोहरतिर परतिर हेरेर आँसु पुस्दै 1 घण्टा बिताएर उठेपछि
અને એક બિસ્તરામાં કુરો ગરથન આજકો તો સાरै राम्रो रहेछ भन्छन् अवन्नो रुनमा राम्रो हुन्छ तर रुने प्रसंग बहुत राम्रो हुन्छ यदि समय मिल्यो अनुकूल संजोग पर्यो भने यसपालि म यहाँनेरि गोपीहरूले गरेको वियोग श्रृंगारको जयति तेधिकम जन्मना ब्रज श्रयत इंदिरा सस्वदत्रहि दयित दृश्यता दीक्षुतावकाश त्वये धृता सवस त्वां विचिन्वते। यो प्रसंग गोपी गीत को प्रसंग म हजुरलाई सुनाउने छु। कसरी गोपीहरू भावमा चुर्लुममा डुबेर हराएका कृष्णलाई आफ्ना आँसुहरूले पुकार गर्दछन्। हाम्रो जीवनको अर्थ कृष्ण हो, हाम्रो जीवनको परिश्रम कृष्ण हो, हाम्रो जीवनको पुरुषार्थ कृष्ण हो। यी बाटामा काम हामी जुन गर्दछौं नि, हामी जन्म्यौं, पढाइ लेखाइ गर्यौं, कसैले विवाह गर्यो, हामी सबै साधु भयौं समाजको काम गर्न। हुँदा हुँदै आफ्नो जीवनका 70, 80, 90, 100 वर्ष पूरा गर्दछौं। फेरि एउटा अगमको यात्रा प्रारम्भ हुन्छ, जुन यात्राको लागि श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाड़ा होइयो, ठाड़ा पांव भरे आगे सोए, यों तैयारी कीजियो, आगू करनी है दौड़, सब अंग इसक ले के निकसो ब्रह्मांड फोड़। हाम्रो जुन एउटा अनन्त यात्रा छ, हाम्रो यात्राको समाप्ति के हो? हजारौं लाखौं वर्षदेखि ऋषिहरू यात्रा गरिरहेका छन्, निराकारमा निरञ्जनमा भ्रमण गरिरहेका छन्। तर हामी कति सौभाग्यशाली छौं। निजानन्द स्वामीले हाम्रो यात्राको परिसमाप्ति गरिदिनु भयो। निजानन्द स्वामीले हाम्रो यात्राको अन्तिम चरम बिन्दु बताउनु भयो। हाम्रो यात्रा कहाँ हो, कतैसम्म हो? श्रीमद् भागवतको आश्रय स्थान यही नै हो। हाम्रो यात्रा अन्तिम हो श्री कृष्ण। यो जन्ममा कोही कोही बेला काठमाडौँमा बसेका बेला, आश्रममा बसेका बेला जिज्ञासुहरू आउँदछन्, सोध्दछन्। सोद्धाखेरि म एउटै नै कुरो भन्दछु। मलाई एकजनाले एउटा गीताको 18 अध्यायको 66वां श्लोकको अर्थ सोधे। सायद यसपालि काठमाडौँमा हुने एउटा सानो कार्यक्रम छ 108 पारायणको, त्यसमा भगवत गीताको नेपाली अनुवाद निस्किन्छ होला। म दिनरात त्यसमा लागिरहेको छु। त्यो 66वां श्लोकको मलाई एउटा विद्वानले अर्थ सोझे। मलाई भन्छन्, महाराज श्री, यो सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यसको अर्थ के हो? धेरैवटा गीताहरू पढेर, धेरै अनुवादका ग्रन्थहरू पढेर उनी आएका रहेछन्। मैले भने सीधा अर्थ चाहिँ कि बाङ्गो टिङ्गो अर्थ चाहिन्छ, सीधा अर्थ भन्नुहोस्। मैले त्यसको सीधा गीतामा लेखेको एज इट इज केवल सीधा अर्थको अनुवाद गरेर सुनाए। यदि जीवनमा परम मोक्ष चाहिन्छ, यदि जीवनको आत्यन्तिक मोक्ष चाहिन्छ, अब फेरि पुनरपि जननम पुनरपि जननम पुनरपि जननी जठरे शयनम पुनरपि जननम पुनरपि मरणम नगर्नु छ भने, यदि बार बार जन्मनु र मर्नको चक्रमा पर्नु छैन भने
स्पष्ट कुरो 18वां अध्याय को फाइनल जजमेंट, 18 अध्याय को अंतिम प्रस्तुति कृष्ण को, मेरो शरण में आओ, कृष्ण शरण में आओ। हाम्रो जीवन को अंतिम लक्ष्य केवल कृष्ण। कोही कोही बेला कोही साँचा सद्गुरु नपाएर हजारौं जन्म भट्किने पनि एउटा अवकाश प्राप्त हुन्छ, तर कुनै साँचा सद्गुरु प्राप्त भयो भने बस हाम्रो अन्तिम जन्म यही नै हुन्छ, हामी सुध्रिन्छौँ। प्राय प्राय विद्वानहरूसँग कुरो गर्दाखेरि निवेदन गर्ने पालो आउँदछ कि यो कृष्ण भक्ति कस्तो अद्भुत अलौकिक भक्ति छ। हाम्रा गाउँ घरका आमा बुवाहरू जसले पढा लेखा छैनन्, केही पनि पढेको हुँदैन, तर तारतम महामन्त्र सुनेको हुन्छ, जीवनको अन्तिम भागसम्म। यो नेपालको एउटा अद्भुत कला म हजुरहरूलाई भन्दैछु। प्रत्येक मन्दिरमा 2टा 4वटा 10वटा वृद्ध आश्रमका रुमहरू हुन्छ नै हुन्छ। भारतमा बहुत कम्ती हुन्छ यस्तो, बहुत कम्ती। तर नेपालमा जुनै मन्दिर किन नहोस्, त्यो मन्दिरमा 2टा 4वटा 10वटा 15वटा यसो रुम त हुन्छ नै हुन्छ। कारण हाम्रा नेपालका आमा बुवाहरू वृद्धावस्था आउन थालेपछि बिस्तारो बिस्तारो उनीहरूको मन घरबाट हट्दछ, मनमा आउँदछ, मन्दिरमा आएर प्रार्थना गर्दछन्, मेरो थैलीमा यति मात्र पैसा छ, म यति पैसा दिएर यो रुममा बस्न चाहन्छु, हजुरहरू राख्नुहुन्छ? नजरपुर डाक्टर राज्यपालले यहाँ जुन उद्घाटन गर्नुभयो त्यसैको प्रतिफल हो। हाम्रा आमाहरू, हाम्रा बुवाहरू अन्तिम अवस्थामा आएर मन्दिरमा बसेर शरीरले सकोस् कि नसकोस् बिहान 3-4 बजी उठेर अनि बिहानदेखि लिएर रातिसम्मको सेवा पूजामा सम्मिलित भएर मर्ने बेलामा घरमा कान्छा छोराले आमा चिन्नु भयो मलाई, बुवा चिन्नु भयो मलाई, कान्छी बुहारीको ध्यान गलामा लगाएको 2 तोला सुनको त्यो चेनमा हुन्छ। आमा जानुभन्दा पहिले यो सुन मैले पाए हुन्थ्यो, तर तिनै आमाहरू मन्दिरमा आएर मन्दिरमा बसेर अन्तिम अवस्थामा हातमा सुमर्नी लिएर रास्यामा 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 गर्दा गर्दै निज नामको जप गर्दा गर्दै मेरो जीवनको अन्तिम होस्। कारण उनीहरूलाई पक्का बडा बडा विद्वानहरूलाई जुन कुरोमा असमञ्जस छ, काशीका बडा बडा विद्वानहरूलाई मरेपछि म परमधाम पाउँछु कि पाउँदिन, तर्क वितर्कहरू हुन्छ। न तद भासयते सूर्यो न शशाङ्को न पावक, यो साँच्चै हो कि होइन, यसका लागि शास्त्रहरू पल्टाउँछन्। ब्रह्म वैवर्तमा के लेखेको छ, स्कन्द पुराणमा के लेखेको छ, गर्ग संहितामा के लेखेको छ, ऋग्वेदमा के लेखेको छ, वेदाहमेतं पुरुषं महान्तमादित्य वर्णन तमसः परस्तात् तमेव विदित्वा मृत्युमेति नान्य पन्था विद्यते अयनाय। यो साँचो हो कि होइन? के हो कुरो? बडा बडा विद्वानहरू तर्क वितर्कमा अल्झिरहेका हुन्छन्, तर ती केही नजानेका मात्र सद्गुरुले मुखारविन्दबाट दिनुभएको 16 अक्षरमा निर्भर भएर एउटै आशा लगाएर मन्दिरको अगाडि टकटकी लगाएर बसेका हुन्छन्। वृद्धावस्थामा हे राज्य, हे परमात्मा, हे धनी, जब प्राण छुटोस् त्यतिखेर म परमधाम जान पाऊँ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, तर्क वितर्कमा अल्झिएका, तर्क वितर्कमा मुछिएका बडा बडा विद्वानहरू भन्दा ती अबोध ती माताहरू जसले मात्र निज नाम जानेका छन्,
उनीहरूले जानेका छन् परमधाम मैले जानुपर्छ। उनीहरूलाई यो पनि थाहा छैन 7 घाट कतापट्टि छ। उनीहरूलाई यो पनि थाहा छैन जमुनाबाट चाँदनी चोक जाने बाटो कति लामो छ। उनीहरूलाई यो पनि थाहा छैन चाँदनी चोकबाट माथि उक्लिने सिडी कतिवटा छ। उनीहरूलाई यो पनि थाहा छैन रङ्गमहल कति भोमको छ। मात्र यति थाहा छ मेरो परमधाम। त्यति आशा र विश्वासमा रहेका, त्यो आशामा अल्झिएका ती आत्माहरू यहाँबाट निज नाम जप गर्दा गर्दै हातमा सुमरण लिएर माला घुमाउँदै घुमाउँदै अन्तिम दानो सर्दा यहाँबाट जब उनीहरू प्राण छोड्दछन् के ती परमधाम नजालान्? मलाई विश्वास छ। म जन्म सिद्ध प्रणामी साधुको घरमा जन्म लिएको मान्छे हुँ। मैले त्यस्तै हजुरआमाको चरणको सेवा गरेको छु। 103 वर्षको उमेरमा मेरी हजुरआमा जब गर्दै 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 निज नाम मैले सुने। अन्तिममा म जब पढेर गएँ, हजुरआमा निज नाम सुनाउनुहोस् त भन्दा निज नाम अशुद्ध छ। मैले शुद्ध गराउने चेष्टा गरेँ, म फेल भएँ, उहाँको शुद्ध भएन। एक दिन अकस्मात विचार आयो म शुद्ध जप्ने अझै पूर्ण परिपक्व छुइनँ, तर मेरी हजुरआमा अशुद्ध जपे तापनि उनको भित्र जुन एउटा राज्य प्रतिको अठोट अनमोल श्रद्धा छ, जाओ जो यही जप हुन्छ, मैले देखेको छु। अन्तिम अवस्थामा निज नाम जप गर्दा गर्दै 103 वर्षको अवस्थामा मेरो हजुरआमाले प्राण त्याग गरेको। विश्वास करिने दौडी जेह तार तमनु फल लेसी तेह। पूरा धर्मको पूरा ढांचा, धर्मको पूरा बेस, यसको अर्थ म विद्वत्तालाई नकार्दै छुइन, विद्वत्ताको जरुरत छ, तर धर्मको पूरा माहौल, धर्मको पूरा इमारत विश्वासमा निर्भर हुन्छ। जसको विश्वास जति कंक्रीट हुन्छ, जसको विश्वास जति मजबूत हुन्छ, ऊ धर्मको त्यो आन्तरिक जगतमा ऊ त्यति नै प्रयाण गर्दै जान्छ। जसलाई अहिले महाराजश्रीले अभिव्यक्त गर्नुभयो कि एउटा यस्तो खालको स्वाद आँखा चिम्लिएपछि, त्यो परमानन्दसँग जोडिएपछि यस्तो खालको एउटा रसानुभूति हुँदै जान्छ। आँखाबाट आँसु झर्दै हुन्छन्, एउटा भित्रबाट प्रार्थनाका आर्तनादहरू प्रकट हुँदै जान्छन्। यस्तो लाग्दछ पिया तुम हो तैसे के जियो मैं अर्ज करूं मेरे पेओ जी। हम जैसे तुम जिना करो मेरा तड़प तड़प जाए जीव जी। जीवड़ा तो जी वे नहीं क्यों मीठे दिल के प्यास जी। एउटा यस्तो खालको अभिप्सा, एउटा यस्तो खालको अमीट प्यास भित्रबाट जति डुब्दै गयो त्यति प्यास बढ्दै जान्छ। जति नजदीक हुँदै गयो त्यति भेट्टाउने अन्तरबाट त्यो वियोग बढ्दै जान्छ। त्यो हो श्री कृष्ण। हामी त्यो परम सौभाग्यशाली प्रणामी हौं। हेलो, हामीलाई थाहा छ कि हामी जब कृष्ण भन्छौं हाम्रो ध्यान गौलोकमा हुँदैन, हाम्रो ध्यान वैकुण्ठमा हुँदैन। हामीले कृष्ण भन्ने बित्तिकै हाम्रो ध्यान कहीँ पनि दौडिँदैन।
हामीलाई सद्गुरुले पक्का गर्नुभएको छ। हामी जब भागवतको यो श्लोक सुन्दछौँ, श्री कृष्णाय वयम नुमः, हामी सिधा श्री परमधाम पुग्दछौँ। श्री कृष्ण भन्ने बित्तिकै हामीलाई त्यो स्वरूपको चिन्तन हुन थाल्दछ। स्वरूप